हेलो एन्ड नमस्ते, कस्तो हुनुहुन्छ? आज धेरै दिनपछि फेरि तपाईँहरूको अगाडि, हुन त योभन्दा अगाडि मैले यस्तो मजाको प्रोजेक्टर तपाईँलाई देखाइसकेको थिएँ। यो चाहिँ एक्सजिमीको हेलो प्लस भन्ने प्रोजेक्टर हो, जुन चाहिँ पोर्टेबल पनि हो। तर पोर्टेबल त छ, तर तपाईँलाई पोर्टेबल भएपछि पक्कै पनि आउटडोर पनि जानुहुन्छ होला, या घरको कुनै पनि कुनामा राख्नु मन छ होला हैन। त्यो बेलामा तपाईँले यसलाई त जति बेला पनि हाम्रो टुल खोजेर ल्याउन कस्तो झ्याउ हुन्छ हैन। यसो सोफामा अडाइ लड्ला भन्ने टेन्सन भइरहेको हुन्छ। तर त्यो बेलामा चिन्ता नगर्नुहोस् तपाईँ, किन तपाईँलाई थाहा छ, हामीले एक्सजिमीकै यसलाई राख्ने, यसलाई माउन्ट गर्ने मजाको स्ट्यान्ड पनि लिएर आएका छौँ। यदि तपाईँले यो प्रोजेक्टर या यो प्रोजेक्टरको भिडियो हेर्न छुटाउनु भएको छ भने, अनबक्सिङ भिडियो, यो च्यानलमै तपाईँले गएर सर्च गर्नुभयो भने यो मोडलको देखिहाल्नुहुन्छ, या माथि लिङ्क क्लिक गर्नु होला, मजाले तपाईँले त्यो भिडियो देखिहाल्नुहुन्छ। अब आउँ यस्तो मजाको प्रोजेक्टरलाई अब फ्लोरमा राखेर, ठ्याक्कै भुइँमा राखेर, डर पनि हुन्छ नि, जे पाइ त्यहाँ राख्नु प्याङ्ग लड्ला कि भन्ने पनि टेन्सन हुन्छ। त्यस्तो नहोस् भनेर हामीले एक्सजिमीकै यस्तो हेभी भन्दा हेभी, तपाईँले यसो लिएर कहीँ जानु पऱ्यो भने सजिलो किसिमको, बोक्न पनि मिल्ने किसिमको यो पोर्टेबल स्ट्यान्ड छ, जुन फ्लोरमा हामीले राख्न सक्छौँ। हेभी छ यो चाहिँ, जसलाई चाहिँ म तपाईँको अगाडि निकाल्दैछु। हेर्नु कस्तो छ यहाँनिर, बाफ रे, एकदमै हेभी छ यहाँनिर। र यहाँ हेर्नुहुन्छ भने कसरी मैले ट्याक्क पुल गर्न मिल्दो रहेछ। ठुलो प्लेट छ यो चाहिँ। कहिलेकाहीँ यसो हेर्दाखेरि त्यो हामी ब्याङस्याङतिर जाँदाखेरि यसो लाइन लाग्नु पऱ्यो भने यसो भुइँमा यसो डन्डी राखेको हुन्छ नि, त्यस्तै खालको बेस भएको चाहिँ यो रहेछ। यसलाई चाहिँ हामीले यहाँ राखिदिउँ, एकदमै तल पनि रबराइज राखेको छ, कुसन रहेछ। र यो कुसन राखेको गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो साउन्ड पनि आएन यहाँ राखेपछि। र त्यहाँ राखिसकेपछि यसलाई कहाँ राख्ने होला त भन्दाखेरि मैले यहाँ दुईवटा चिज पनि डन्डी भेटेँ यहाँनिर। त्यसपछि यहाँ हेर्नु के रहेछ अर्को चिज, यहाँभित्र हेर्नुहुन्छ भने हामीले प्रोजेक्टर माउन्ट गर्ने चिज पनि यहाँनिर भेट्यौँ। ओहो, ल हेर्नुहोस्, कहिलेकाहीँ त यसमा क्यामेरा पनि माउन्ट गर्न मिल्छ कि क्या हो। यो मजाको छ, जसलाई चाहिँ हामीले ट्राइपडमा माथि राख्ने हेड जस्तै यस्तो भेटिरहेको छौँ। र यहाँ हेर्नुहुन्छ भने दुईवटा स्टिक तपाईँले भेट्नुहुन्छ, जसलाई चाहिँ हामीले यहाँनिर रोटेट गरेर यहाँ राख्न सक्छौँ। र यहाँ राखिसकेपछि तपाईँले यदि यस्तै टेबलमा राख्नु भएको छ, तपाईँको यति नै हाइटले पुग्छ भने तपाईँले यही ठाउँमा यसलाई कस्दिनु भयो हुन्छ र यहीँ प्रोजेक्ट राखिदिन सक्नुहुन्छ तपाईँले। हेरौँ अब कस्तो हुँदो रहेछ यहाँ प्रोजेक्ट राख्दाखेरि। सर म राख्दैछु। आवाज कडाकुडुक गरेर माइन्ड नगर्नु होला, माइक्रोफोनमा आयो भने यसो साउन्ड बनाएर सुन्नु होला। र यहाँ हुनुहुन्छ भने चाहिँ अब यही प्रोजेक्टरलाई अब हामीले यहाँनिर राख्न सक्छौँ। र यहाँनिर यस्तो मजाले माउन्ट गर्न सक्छ हामीले यहाँनिर। र ढ्याक्कै मजाले राखिहाल्यो। अब र जता घुमाए पनि हो, यसरी माथि सिलिङतिर हेर्नु पऱ्यो भने मिल्दो रहेछ। यसरी हेर्नु न, यहाँ टाक जता गऱ्यो यसलाई टाइट गरेर जुन एङ्गलमा पनि यसलाई हामीले राख्न सक्छौँ। भनेपछि यो किसिमको फ्लोरमा राख्ने स्ट्यान्ड पनि एक्सजिमीमा तपाईँले स्टोरमा पाउनुहुन्छ। एकछिन यसलाई साइडमा राख्नु, प्रोजेक्टरलाई म एकछिन यहाँ राखिदिन्छु। अलिकति अग्ली जस्तो देख्यो होला, यसलाई म सिधा गरिदिन्छु, तपाईँले गर्दाखेरि अलिक सजिलो हुन्छ। हेलो, के छ है। त्यसपछि तपाईँले यदि यो हाइटले पुगेन, यदि तपाईँले अहिले त मैले टेबलमा राखेको छु, तर तपाईँले टेबलमा होइन भुइँमै राख्नु पऱ्यो भने पनि यो स्टिकलाई जोडेर अझै अग्लो बनाउन सक्नुहुन्छ। भनेपछि यो चिज तपाईँले यो फ्लोर स्ट्यान्डमा पाउनुहुन्छ भने अरू पनि मसँग 2-3 किसिमका अरू पनि स्ट्यान्डहरू छन्। यदि तपाईँलाई यो स्ट्यान्डले भएन, तपाईँले वालमा राख्नु पर्यो, फ्लोरमा काहीँ हिँड्दा ठोकेला, या बढार्दा बिग्रेला, या भ्याकुम चलाउँदा ठोकेला, त्यस्तो मनमा लागिरहेछ भने तपाईँले वालको स्ट्यान्ड पनि तपाईँले पाउनुहुन्छ, जसलाई चाहिँ तपाईँले वालमा माउन्ट गरेर मजासँगले आफ्नो प्रोजेक्टर राख्न सक्नुहुन्छ। हुन त यो एक्सजिमीको यो मात्रै प्रोजेक्टर होइन, अर्को पनि प्रोजेक्टर छ। या तपाईँले यस्तै किसिमको तलपट्टि स्क्रु गरेर राख्ने कुनै पनि पोर्टेबल प्रोजेक्टर तपाईँसँग छ भने यो स्ट्यान्डहरू तपाईँलाई काम आउन सक्छ। त्यसकारण अब यो स्ट्यान्ड पनि कस्तो छ अब हेरिहालौँ। यो बट्टाभित्र मैले यहाँ हेर्दाखेरि चाहिँ एकदम सिम्पलभन्दा सिम्पल छ, यहाँनिर त्यस्तो केही छैन यहाँनिर। र म निकाल्दैछु यहाँ। ओहो, ल हेर्नुहोस्, यो पनि सिधै वालमा चट्ट माउन्ट गर्ने किसिमको रहेछ। यहाँभित्र के रहेछ यो, यहाँ चाहिँ कस्तो मजाको कभर दिएको रहेछ, जसले गर्दा चाहिँ तपाईँले यहाँ स्क्रु गरिसकेपछि यसलाई छोपेर एक्सजिमी जस्तो राम्रो देखाउन चिटिक्क परेको गोल्डन एकदम टक्क टिलिक्क टल्किने होइन फिनिसिङ राम्रो बनाउनु दिएको रहेछ। तपाईँले यहाँ हेर्नुहुन्छ भने मलाई लागिरहेको थियो वालमा पक्कै राख्यो भने सिधा हुन्छ, के गरी मिलाउला भनेको त यता जतापट्टि रोटेट गरेर पनि अलिक बाङ्गो टिङ्गो पारेर पनि गर्न मिल्दो रहेछ। यहीँ भनेपछि यो खालको तपाईँले चाहिँ वाल ब्राकेट तपाईँले चाहिँ एक्सजिमीको पनि पाउनुहुन्छ, जसले गर्दा तपाईँले वालमा माउन्ट पनि यो प्रोजेक्टरलाई गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ एक्सजिमीको एक्स वाल माउन्ट भनेर तपाईँले बुझ्न सक्नुहुन्छ, जसको डिटेल चाहिँ यो भिडियोको तल डिस्क्रिप्सनमा मैले राखिदिएको हुन्छु। त्यहाँ क्लिक गर्नुभयो भने सबै एक्सजिमीका प्रोडक्ट तपाईँले देख्न सक्नुहुन्छ, प्राइस पनि त्यहाँबाट थाहा पाउन सक्नुहुन्छ। त्यस्तै अर्को हेरौँ, अब हामीसँग चाहिँ एक्स रुफ रहेछ। यहाँ त के पनि एक्स, जे पनि एक्स है। अब हामी एक्स कस्तो छ कुरा नगरौँ, तर पनि एक्स रुप तपाईँले यहाँ पाउनुहुन्छ। यहाँनिर हेर्नुहुन्छ भने चाहिँ यसलाई चाहिँ हामीले माथि सिलिङमा चट्ट माउन्ट गरेर प्रोजेक्टरलाई झुन्ड्याउन सक्दो रहेछौँ। यो पनि कस्तो छ अब हेरिहालौँ न, अब किन ढिलो गर्ने होइन। टक्क, ओहो कस्तो मजाको के यो त। यसलाई हामीले मजाले सिलिङमा माउन्ट गर्ने खालको रहेछ।
यो कभर टक्क यहाँनिर र यहाँ हेर्नुहुन्छ भने हामीले चाहिँ यो टिल गर्नु पर्यो यो घुमाउनु पर्यो भने चाहिँ यो लेभल किनभने प्रोजेक्टरलाई यस्तो बाङ्गो टिङ्गो यसो पारेर पनि चलाउनु पर्ने हुन्छ त्यसको लागि यो टिल गर्ने किसिमको छ त्यस्तै यहाँ हेर्नुहुन्छ भने हामीले चाहिँ सिलिङमा माउन्ट गरिसकेपछि यो तल झारिसकेपछि यसलाई हामीले चाहिँ एक्सटेन्सन रोड जस्तो यहाँनिर पायौँ र यो हेर्नुहुन्छ भने चाहिँ अब यसबाट तपाईँ अझै अलिकति कति हाइट बनाउने अझै कति तल झार्नुपर्छ अब सिलिङको हाइट अनुसार तपाईँ यसलाई लामो छोटो पनि गर्न सक्नुहुन्छ अझै अर्को एक्सटेन्सन पनि यहाँ पाउँदो रहेछ यहाँ हेर्नु न पाएको पाइछौँ हामी त है ओहो ल हेर्नुहोस् तर यहाँ म अलिकति उल्टो लाग्छु किनभने यो चाहिँ लास्टमा लाउने किनभने यो चाहिँ प्रोजेक्टको तार टक्कै त्यहाँबाट जाने किसिमले बनाउनको लागि हो भने यसपछि चाहिँ अब हामीले यसलाई चाहिँ यहाँनिर कस्नुपर्ने हुन्छ यहाँनिर ल हेर्नुहोस् कस्तो गजबको छ यार यो त बाबा ल हेर्नुहोस् र फिनिसिङ क्वालिटी हेर्नुहुन्छ चाहिँ एक्सट्रिमली दामी छ यसको बिल्ड क्वालिटी हेर्नुहुन्छ भने चाहिँ र यसलाई चाहिँ हामीले माथि सिलिङबाट टक्कै यसरी राखेर यसलाई चाहिँ हामीले गर्न सक्छौँ जस्तो अहिले यो चाहिँ ठ्याक्कै देखाए यसको ठ्याक्कै अपोजिट हो र यहाँनिर केबलिङ गर्ने ठाउँ केबल लाइन ठाउँ यहाँबाट टक्क तार छिटाउने ठाउँ पनि मजाको रहेछ जसबाट हामी पावर दिएर जान सक्छौँ यसमा र यसमा वालमा राख्ने किसिमका ब्राकेटहरू यो कसरी जोड्ने भन्ने कुरो चाहिँ यहाँ टक्क तपाईँले पाउनुहुन्छ त्यस्तै यसमा एउटा एलएन की पनि रहेछ यहाँनिर र यहाँ हेर्नुहुन्छ भने सर र एउटा चाहिँ हाउ टु फिक्स इट भन्ने सानो गाइड पनि तपाईँलाई छ यदि तपाईँ पहिलोचोटि यो प्रोजेक्टरको यो स्ट्यान्डलाई फिट गर्दै हुनुहुन्छ भने चाहिँ यो हेरेर पनि तपाईँलाई आइडिया हुन्छ भनेपछि यो पनि तपाईँले यहाँ पाउनु भने अब अर्को पनि छ भनेपछि एउटा देख्नुभयो दुईवटा देख्नुभयो तिनवटा देख्नुभयो चारवटा भनेपछि फाइनल अब मेरो अगाडि एउटा बोकेर हिँडेर जानलाई मजाले मिल्ने खालको स्ट्यान्ड पनि XGIMI को छ जसलाई चाहिँ हामी मल्टी फङ्सनल पोर्टेबल स्ट्यान्ड पनि भन्छौँ र मलाई कटर चाहिएको छ कटर मेरो हातमा आइसकेको छ अब चाट्टोसँगले अब खास आज प्लास्टिक काट्नु पर्दैन होला भनेको र पनि पऱ्यो ठिक छ मैले काटिदिएँ ल ठक्कसँग यहाँ हेर्नुहुन्छ भने यहाँ पनि सानो सिल लगाएको रहेछ यसलाई पनि खोलिदिन्छु यहाँ पनि खोलिदिएँ र यो बट्टाको पछाडिपट्टि हेर्नुहुन्छ भने चाहिँ तपाईँले कसरी चलाउने भन्ने कुरो चाहिँ यहाँ एकदमै इन्डिकेट इन्स्ट्रक्सन चाहिँ तपाईँले यहाँ भेटिहाल्नुहुन्छ र ढिलो नगर्नु यो बट्टाभित्र कसरी आएको छ हेर्नु मन लागिहालेछ र यसलाई चाहिँ तपाईँले होरिजन 360 डिग्री रोटेट भनेको वरिपरि घुमाएर पनि राख्न सकिन्छ यसले 5 किलोसम्मको प्रोजेक्टर खालि यो प्रोजेक्टर मात्रै होइन कुनै पनि प्रोजेक्टर अरू तपाईँसँग छ भने यो 5 केजीसम्मको प्रोजेक्टर यसले सपोर्ट गर्छ र यसलाई चाहिँ तपाईँले भर्टिकली टिल एङ्गल चाहिँ तपाईँको 45 डिग्रीसम्म चाहिँ तपाईँले पार्न सक्नुहुने रहेछ र यसरी हेरौँ यहाँनिर तर दामी छ हेर्दै दामी छ अब पोर्टेबल भएकोले यसो काहीँ जानु पऱ्यो भने जलामा यसो पाउच पनि पाउनुहुन्छ हामी चाहिँ यसो हेऱ्यो भने हाम्रो पहिला पहिला गाउँघर हुने बुढापाकाले बोल्ने यस्तो बागमुखी थैली जस्तो छ हेर्नुहोस् है यहाँ त्यसपछि हेर्नुहुन्छ सानो यहाँनिर ट्राइपोड जस्तो पनि तपाईँले यहाँ भेट्नुहुन्छ यो चाहिँ यसो एङ्गल मिलाएर अडाएर राख्नुको लागि पनि हो यो टक्क यहाँनिर राख्ने भयो यो है कस्तो गजब रहेछ यहाँ त त्यसपछि अब हामी यहाँनिर यो स्ट्यान्डलाई निकाल्दैछु म हेर्नुहुन्छ नि यो ट्राइपोड छ यसलाई पक्क कसेपछि मजाले यो गर्न मिल्दो रहेछ र यसलाई पनि कसरी गर्ने हो भर्खर भर्खर आएको है भर्खर नयाँ पहिलोचोटि अनबक्सिङ गरेको यो खोल्नु पनि सिक्नुपर्छ कि क्या हो ल जस मैले जानिसकेँ अब यसो गरेँ भइहाल्यो ल यति गरेर राखिदिने र यहाँ हेर्नुहुन्छ भने अरू बट्टामा त केही पनि चिज छैन र यसको म्यानुअलमा अब हामी हेर्ने हो भने चाहिँ यसको म्यानुअललाई चाहिँ यी पछाडिपट्टि राखिदिएको छ जसबाट तपाईँले बुझ्न सकिहाल्नुहुन्छ र हामीले अर्को सानो ट्राइपोड जस्तो पनि देखेको छौँ जसलाई चाहिँ हामीले फेरि एक्सटेन्सन गर्न सक्दो रहेछौँ यहाँनिर अलिकति यसलाई अलिकति टाइटली यसलाई चाहिँ पुस गरिसकेपछि यहाँबाट हामीले चाहिँ यसलाई भित्र छिराइदिने र अर्को हाम्रो अर्को ट्राइपोड जस्तो पनि एक्स्ट्रा हामीले यहाँनिर पायौँ ल हेर्नुहोस् भनेपछि यसको पनि मजबुत भनेपछि यसमा चाहिँ 3टा खुट्टा ठाउँमा तपाईँले 6वटा खुट्टा पाउनुभयो यदि तपाईँको स्टेबल ठाउँ छैन भने यो एक्स्ट्रा दिएको ट्राइपोडले पनि तपाईँलाई काम गर्छ र तपाईँको प्रोजेक्टर अलिकति हेभी छ भने यो पनि लाउनु पर्ने हुन्छ त्यसकारण तपाईँले कति किसिमको चार किसिमको ट्राइपोड देख्नुभयो जसको लिङ्क अघि मैले भनिसकेँ यही भिडियोको तल डिस्क्रिप्सनमा मैले राख्दैछु जहाँ तपाईँले सबै प्रोडक्ट साथै XGIMI का पनि सबै प्रोडक्ट तपाईँले त्यही लिङ्कबाट थाहा पाउन सक्नुहुन्छ किन सबै XGIMI को ब्रान्डको लिङ्क तपाईँले त्यो ठाउँबाट पाउन सक्नुहुन्छ र यो सबै प्रोडक्ट तपाईँ हेर्नुहुन्छ भने XGIMI ले यति राम्रोसँग बनाएको छ यति प्रिमियम क्वालिटी छ किनभने यो लेभलको स्ट्यान्ड मैले बजारमा अहिलेसम्म देखेको पनि थिइनँ र पहिलोचोटि देख्दाखेरि मलाई पनि केही चिज छ XGIMI जस्तो लाग्यो र तपाईँले XGIMI को प्रोजेक्टर पहिल्यै किन्नु भएको थियो स्ट्यान्ड खोज्दै हुनुहुन्थ्यो या तपाईँसँग यस्तै किसिमका प्रोजेक्टर छन् तर यसको लागि स्ट्यान्ड खोज्दै हुनुहुन्थ्यो भने अब ओलिज स्टोरको वेबसाइट या हाम्रो स्टोर या कहीँबाट पनि तपाईँ लिन सक्नुहुन्छ र यति भन्दै आजलाई म बिदा लिन चाहन्छु फेरि नेक्स्ट भिडियोमा खालि प्रोडक्ट मात्रै नभएर प्रोडक्टलाई चाहिने यस्ता एसेसरिजको पनि भिडियो लिएर आउनेछु त्यसकारण तपाईँले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब चाहिँ गरेर राख्नुहोस् किनभने हाम्रो भिडियो तपाईँबाट छुट्न सक्छ आजलाई बाई बाई नमस्ते फेरि अर्को भिडियोमा भेट्ने